नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदै नेतृत्वका लागि अध्यक्ष कमल थापा र राजेन्द्र लिङदेन चुनावी मैदानमा। सर्वोच्च अदालतमा आजदेखि न्यायाधीशहरूलाई गोला प्रथाबाट मुद्दाको पेशी तोकिँदै न्यायालयको इतिहासमा पहिलो पटक गोला प्रक्रिया सुरु हुँदै। केपी शर्मा ओलीलाई पुनः अध्यक्षमा निर्वाचित गर्दै नेकपा एमालेको 10औं महाधिवेशन सम्पन्न। मङ्सिर 25 र 26 गते केन्द्रीय कमिटिको दोस्रो बैठक आह्वान। पश्चिमा मुलुक लगायत विश्वभर कोरोना संक्रमण फेरि तीव्र। पछिल्लो 24 घण्टामा मात्रै विश्वभर 5,68,927 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदैछ। पर्सिसम्म काठमाडौँको भिरकुटी मण्डपमा हुने महाधिवेशनको आज बिहान 11 बजे उद्घाटन हुनेछ। फरक राजनीतिक विचार बोकेको पार्टी राप्रपा एकताको महाधिवेशनमा केन्द्रित बनेको हो। महाधिवेशनमा पुरानो र नयाँ पुस्ता भिडन्तमा छन्। राप्रपाका अध्यक्ष कमल थापाले अध्यक्षमा आफूलाई दोहोर्याउने भएका छन् भने उनलाई राजेन्द्र लिङदेनले चुनौती दिन लागेका छन्। पटक पटक विभाजन र एकता गर्दै आएको राप्रपाले यसपटकको महाधिवेशनलाई एकताको महाधिवेशन भनेको छ। राप्रपा एकीकरणपछि 3 अध्यक्ष रहेका थिए। यो महाधिवेशनले एउटा मात्र अध्यक्ष चयन गर्नेछ। 3 वर्ष अध्यक्ष भएर पार्टीको नेतृत्व गरेका थापा र राप्रपाको नेतृत्व अब नयाँ पुस्ताले गर्नुपर्ने भन्दै लिङदेन पक्ष चुनावी मैदानमा उत्रिएका छन्। 2 अध्यक्षबीच टक्कर भएपछि वरिष्ठ नेताहरू पनि 2 खेमामा खुलेरै लागेका छन्। थापालाई लोकेन्द्र बहादुर चन्द, दीपक बोहरा लगायतको साथ छ भने लिङदेनलाई डाक्टर प्रकाश चन्द्र लोहनी, धवल शमशेर राणा लगायतको साथ छ। 3 पटक अध्यक्ष भएका कमल थापालाई पुराना पुस्ताको साथ रहँदा लिङदेन युवा पुस्तामा लोकप्रिय छन्। राप्रपामा 330 प्रदेशसभा निर्वाचन क्षेत्रबाट कम्तीमा 9 जना र सक्रियता सदस्य बढी भएको क्षेत्रमा थप 2 गरी देशभरबाट करिब 3000 प्रतिनिधि छन्। संहिता खारेजी, हिन्दू राज्य र राजतन्त्रको पक्षमा उभिँदै राप्रपाका 2 अध्यक्ष यही एजेन्डा बोकेर अधिवेशनमा होमिएका छन्। सर्वोच्च अदालतमा आजदेखि न्यायाधीशहरूलाई गोला प्रथाबाट मुद्दाको पेशी तोकिने भएको छ। नेपालमा आधुनिक न्यायालयको इतिहासमा पहिलो पटक सर्वोच्चमा गोला प्रक्रियाबाट मुद्दाको पेशी तोकिन लागेको हो। यस्तो अभ्यासमा जिल्ला अदालतमा केही समय गरिए पनि पछि हटाइएको थियो। यसअघि मुद्दाको पेशी तोक्ने अधिकार प्रधान न्यायाधीशको हातमा भए पनि उनले प्राप्त अधिकारको दुरुपयोग गरेको भन्दै सर्वोच्चको पूर्ण बैठकले अधिकार कटौती गरेको थियो। कोरोना संक्रमित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले हिजोसम्म अस्पतालबाटै पेशी तोकिरहेका थिए। अब पहिलो चरणमा न्यायाधीशहरूको इजलास गठनका लागि गोला तान्नुपर्नेछ। इजलास बनेपछि कुन मुद्दा हेर्ने भनी गोला तानिनेछ। प्रधान न्यायाधीशको राजीनामा माग्दै सर्वोच्चकै न्यायाधीश र नेपाल बार एसोसिएसनले भने आन्दोलनमा रहेका छन्। नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली सहित पदाधिकारी तथा केन्द्रीय सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। ओलीले 10औं महाधिवेशन अन्तर्गत केन्द्रीय निर्वाचन आयोगका संयोजक विजय सुब्बाबाट शपथ लिएका हुन्। आफूले शपथ ग्रहण गरेपछि ओलीले नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराएका थिए। 301 निर्वाचित केन्द्रीय सदस्यहरूमध्ये भीम रावलले भने शपथ खाएनन्। उनले पार्टीको कुनै पनि कमिटीमा नबस्ने घोषणा गरेका थिए। शपथपछि अध्यक्ष ओलीले आफ्नो पार्टीलाई आन्तरिक र बाह्य हमला भइरहेको जिकिर गरे। महाधिवेशनको क्रममा विरोधीहरूले पार्टीका नेताहरूलाई उक्साएको र भड्काउन खोजे पनि सफल हुन नसकेको उनले बताए। उठेर विविधतालाई एउटा एकताबद्ध शक्तिको रूपमा, सम्पत्तिको रूपमा अगाडि नबढाएर उल्टो बाटो हिँड्यौं भने हामी ती उपलब्धिहरू प्राप्त गर्न सक्दैनौं। हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौं। अध्यक्ष ओलीले पार्टीलाई जोगाउँदै अझै बलियो बनाएर जनतासँग एकीकृत बनाउनु पर्ने उनले बताए। उनले अबको 3 महिनासम्म पार्टी प्रवेश अभियान चलाउने भन्दै पार्टी एकीकरणको अभियान सञ्चालन गर्ने दावी गरे। हाम्रा
सोचहरू, हाम्रा विचारहरू, हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू, हाम्रा अभ्यासहरू, यी सबै कुरा र हाम्रा प्रयास प्रयत्नहरू सबै कुरा त्यसका निम्ति समर्पित, त्यस दिशातिर फर्किएको र त्यसका निम्ति क्रियाशील भएको हुनुपर्दछ। एमालेको निर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठक सौराहामै बसेको छ। शपथ ग्रहणपछि बैठक चितवनको सौराहामा बसेको हो। केन्द्रीय कमिटीको अर्को बैठक मङ्सिर 25 र 26 गते बस्ने भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अध्यक्षमा केपी शर्मा ओलीको रापतापका अगाडि कोही टिक्न नसक्ने सन्देश दिँदै नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न भएको छ। तर यो महाधिवेशनले छाडेका कतिपय बिम्बले एमालेको आन्तरिक राजनीतिमा अब ओलीको कृपा नपाइकन पार्टीमा कसैको अस्तित्व नरहने पनि देखिएको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै शब्दमा भन्ने हो भने उनी नाफाको जिन्दगी गुजार्दैछन्। यही नाफाको जिन्दगीमा उनी दोस्रो पटक एमालेको अध्यक्ष चुनिएका छन्। अर्को चुनावमा एमालेलाई मुलुकको ठूलो दल बनाउने अभियानमा लाग्ने बाचा गरेका छन्। हुन त ओली आफू बाहेक अरूको कद सधैँ होचो देख्छन्। त्यही कारण राजनीतिको अन्तिम इनिङमा उनी प्रतिस्पर्धा बिना एमालेको सर्वमान्य नेता बन्न चाहन्थे। तर भीम रावल उनको योजनामा तगारो बनेर उभिए। आफू विरुद्ध अध्यक्षमा भिडेका रावललाई हराउन र मतदातालाई प्रभावित पार्न मतदानका क्रममा कसलाई मत नदिने भनेर पर्चा नै बाँड्न लगाएको आरोप उनीमाथि लागेको छ। तर उनको टिमका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल यो आरोपको ठाडो खण्डन गर्छन्। विधान अधिवेशनबाट पास गरेको राजनीति र त्यसबाट पास भएको विधानद्वारा निर्देशित हुन्छौँ। त्यो हाम्रो पार्टी निर्माणको जो सङ्गठनात्मक दिशा हामीले पारित गरेका छौँ त्यसबाट निर्देशित भएर हामीहरू अगाडि बढ्ने हो। त्यसकारणले अब हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा कुनै कन्फ्युजनको विषय नै भएन। किनभने हामीसित विचार छ, जुन विचारलाई हामीले सामूहिक ढङ्गले छलफल गरेर पारित गरेका छौँ त्यही विचारबाट नेकपा एमाले अब अगाडि बढ्छ। उता ओलीको विरुद्धमा चुनाव लडेका भीम रावल भने चुनावी आचार संहिता र मर्यादा भन्दा बाहिर गएर आफूलाई हराइएको बताउँछन्। यो निर्वाचन आयोगसँग सबै मैले के सोधेको थिएँ भने म त अध्यक्षको उम्मेदवार हुँ, त्यसबाहेक मेरो अरू कुनै पदमा उम्मेदवारी पर्दैन भनेको थिएँ मैले। अनि त्यसमा मैले के जानकारी प्राप्त गरेको थिएँ भने तपाईँले अध्यक्ष र अर्को सदस्य दुइटै भन्नुभयो भने त्यो दुइटै हुन्छ, होइन भने जेमा हुन्छ त्यसमा मात्रै भनेको थियो। मैले अध्यक्ष पदमा मात्रै भरेको थिएँ। तर मैले भित्र मतदान गर्न जाँदा सदस्यमा पनि मेरो नाम देखेँ। यो 8औं महाधिवेशनमा पनि यही विवाद भएको थियो। आरोप लगाइए झैँ ओली र उनका सहयोगीलाई यस्तो तल्लो तहमा ओर्लिनु पर्ने आवश्यकता थिएन। किनकि एमालेको यो महाधिवेशनमा सहभागी अधिकांश प्रतिनिधि ओलीका विश्वासपात्र नै थिए। रावलले अध्यक्षमा पाएको मतले समेत यो कुरा पुष्टि गर्छ। एमाले नेता पार्वत गुरुङ पार्टीलाई एकतामा बाँध्न सर्वसम्मतिको कुरा उठाइए पनि त्यसलाई रावलले अस्वीकार गरेको आरोप लगाउँछन्। साथै उनी कार्य समितिमा आवश्यक कोही नछुटुन् भन्ने उद्देश्यबाट सर्वसम्मतिको प्रयास ल्याइएको हुँदा त्यसलाई अलोकतान्त्रिक भन्न नहुने बताउँछन्। भीम रावललाई अहिले पनि पार्टीमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्य राख्ने पार्टीका कार्यकर्ताहरूको भावना थियो। तर त्यो भावना विपरीत उहाँले चाहिँ आफूलाई फेरि पनि एमालेमा विवाद छ, एमालेमा विभाजन छ, एमालेमा गुड छ, एमालेमा सर्वसम्मत नेतृत्व छैन भन्ने सन्देश दिनको निम्ति उहाँले जे प्रयत्न गर्नुभयो त्यो पार्टी हित विपरीत छैन। यो महाधिवेशनसँगै ओली एमालेमा कति शक्तिशाली बने भन्ने प्रमाण कुनै बेला माधव कुमार नेपालको साथ दिएर उनलाई सत्ताच्युत गर्नसम्म अग्रसर नेताहरू नै छन्। कुनै बेला ओलीको नाम सुन्न नचाहने 10 बुँदे समझदारीको पक्षधर मानिने केही नेताहरू अहिले ओलीको गुणगान गाउन थालेका छन्। एमालेलाई देशको सशक्त दल बनाउने हो भने ओलीको विकल्पमा अहिले कुरा गर्न नहुने बताउन थालेका छन्। स्वयं चाहिँ उम्मेदवार भएर हुने भीम रावल कमरेडले पनि के भन्नुभएको छ नि, म त पार्टीकै मान्छे हुँ, पार्टीमा रहन्छु र यो नेकपा एमाले भन्दा पृथक सोच्नलाई गरेको कुरै होइन। त्यस हुनाले
जब नेकपा एमाले भित्रकै आन्तरिक प्रतिस्पर्धाको कुरा हो भने यसमा धेरै ढङ्गले अन्यथा सोच्नुपर्ने जरुरत छैन। यसले चाहिँ अब एमाले भित्र विग्रह आउँछ कि अर्को स्थिति आउँछ कि भनेर चिन्ता गर्नु जरुरी छैन। करोडौं खर्च गरेर गरिएको एमाले महाधिवेशन स्थलमा ओलीको भक्ति गान गाउने नेता र कार्यकर्ताको कमी थिएन। उनलाई सर्वमान्य नेता बनाउने जमातको पनि कमी थिएन। तर मुठ्ठीभर केही नेताको अडानका कारण उनको चाहना पूरा हुन सकेन। यही कारण अध्यक्षमा जितेर पनि पार्टीको आन्तरिक राजनीतिमा हारेको महसुस ओलीलाई भएको छ। तर मुलुकको सबैभन्दा ठुलो दल अलोकतान्त्रिक बाटोमा हिँड्न खोज्दा सही ट्र्याकमा ल्याएका नेताहरूले चुनाव हारेर पनि जितको अनुभव गर्न पाएका छन्। प्रविधिको प्रयोग, व्यक्तित्वको टकराव, राजनीतिक रस्साकसी, सर्वसम्मतिको प्रयास, लोकतान्त्रिक पद्धतिबाट कार्य समितिको छनौट अनि कसैको जित कसैको हारसँगै चितवनको माहौललाई रङ्गीन बनाउँदै भव्यताका साथ सम्पन्न भयो एमालेको 10औं महाधिवेशन। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर 5,68,927 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो विवरण अनुसार यही अवधिमा 4,76,583 संक्रमित निको भएका छन् भने 7,410 जना संक्रमितको मृत्यु भएको छ। थपिनेमा अमेरिकामा 91,500, फ्रान्समा 47,177, जर्मनीमा 55,880, बेलायतमा 39,716, रुसमा 32,648 र टर्कीमा 25,216 जना छन्। संक्रमण मुक्त हुनेमा अमेरिकामा 74,100, जर्मनीमा 40,500, बेलायतमा 36,788, रुसमा 33,442, टर्कीमा 24,498 रहेका छन्। यही अवधिमा कोरोनाबाट मृत्यु हुनेमा रुसका 1,229 जना, अमेरिकामा 1,241, जर्मनीमा 485, युक्रेनमा 561, पोल्यान्डमा 561, ब्राजिलमा 326 र टर्कीमा 207 जना छन्। अब खेलकुद समाचार। अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदै नेतृत्वका लागि अध्यक्ष कमल थापा र राजेन्द्र लेङदेन चुनावी मैदानमा। सर्वोच्च अदालतमा आजदेखि न्यायाधीशहरूलाई गुला प्रथाबाट मुद्दाको पेशी तोकिँदै न्यायालयको इतिहासमा पहिलो पटक गुला प्रक्रिया सुरु हुँदै। केपी शर्मा ओलीलाई पुनः अध्यक्षमा निर्वाचित गर्दै नेकपा एमालेको 10औं महाधिवेशन सम्पन्न। मङ्सिर 25 र 26 गते केन्द्रीय कमिटिको दोस्रो बैठक आह्वान। पश्चिमा मुलुक लगायत विश्वभर कोरोना संक्रमण फेरि तीव्र। पछिल्लो 24 घण्टामा मात्रै विश्वभर 5,68,927 जनामा कोरोना संक्रमण पुष्टि। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।